सेन्चुरी बागेश्वरी सङ्गीतलयको यो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ र म धेरैपछि यो छैठौँ एपिसोड लिएर तपाईँहरूकोमा आज आइरहेको छु र आजको एपिसोड एकदमै महत्त्वपूर्ण एपिसोड छ तपाईँहरूले हेर्न नछुटाउनु होला यदि तपाईँहरू सङ्गीत सिक्ने नै हो भने यो आजको एपिसोडबाट तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुनेछ यो कुरा बाहेक जुन मैले कुरा आज सम्झाउँदैछु त्यो कुरा यदि तपाईँले सिक्नु भएको छैन र सिक्नु भएन भने तपाईँहरू सङ्गीतमा अधुरो हुनुहुन्छ सङ्गीतमा तपाईँ पूर्ण रूपमा अगाडि बढ्न सक्नुहुन्न यदि सङ्गीत राम्रोसँग सिक्ने भने यो आजको एपिसोडमा मैले जे बताउँदैछु त्यो कुराहरू तपाईँहरू जान्न एकदमै जरुरी छ त ती दुईवटा कुराहरू आज तपाईँहरूमा आज म बताउँदैछु यदि मेरो यो युट्युब च्यानल चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् यदि मन पऱ्यो भने लाइक कमेन्ट र सेयर पनि गर्नुहोला यसले मलाई हौसला मिल्नेछ त के हो त त्यो दुईवटा कुरा जुन तपाईँहरूलाई म बताउन गइरहेको छु यो दुईवटा कुरा भनेको सुर अनि ताल सङ्गीतको मुख्य अङ्ग भनेकै सुर र ताल हो यो सुर तालको बारेमा हामीले ज्ञान लियौँ भने र यो दुईवटा सुर तालको बारेमा हामीले बुझ्यौँ भने हामीले सम्झनुहोस् पुरा सङ्गीत बुझ्यौँ अब सङ्गीतका शास्त्र पक्षहरू छन् यसको यो पनि एउटा शिक्षा हो पढ्दै जाँदा हामी कति शिक्षा लिन सक्छौँ कति ज्ञान लिन सक्छौँ त्यो आफ्नो ठाउँमा छ कति धेरै रागहरू सिक्छौँ कति धेरै तालहरू सिक्छौँ कति धेरै अलापहरू सिक्छौँ कति धेरै ज्ञानका कुराहरू शिक्षाका कुराहरू सिक्छौँ त्यो आफ्नो ठाउँमा छ तर मूल सङ्गीत भनेको के हो त भन्ने कुरा बुझ्नलाई चाहिँ यो दुईवटा कुरा एकदमै जान्न जरुरी छ त्यो हो सुर अनि ताल यो सुर र तालको सम्मिश्रण नै सङ्गीत भन्छ र यसलाई चाहिँ आज म तपाईँहरूलाई सम्झाउन लागिरहेको छु मेरो हिसाबले त मैले के भन्न चाहन्छु भने सुर भनेको गाडीको बडी हो ताल भनेको गाडीको चक्का हो तपाईँको बडी जति नै राम्रो भयो भने पनि चक्का छैन भने त्यो गाडी हिँड्दैन त्यो गाडीलाई हिँड्नलाई चक्का चाहिन्छ त्यसले गर्दाखेरि ताल भनेको चक्का हो त्यही चिज हामी सङ्गीतमा पनि तपाईँको आवाज जति नै राम्रो भए पनि तपाईँ जति नै राम्रो गाउने भए पनि तपाईँ टाइमिङमा गाउन सक्नु भएन भने तपाईँ अधुरो भयो तपाईँलाई कन्फिडेन्स नै आउँदैन जस्तो हुबहु गायकको आवाज गरेर गाउन सके पनि टाइमिङको अलिकति पनि तपाईँलाई ज्ञानमा कमी आयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न तपाईँलाई अलिकति भए पनि मनमा चाहिँ डर पैदा हुन्छ अनि कन्फिडेन्स तपाईँलाई आउँदैन यो मैले आफैले भोगेका कुराहरू र मैले स्टुडेन्टबाट देखेका कुराहरू तपाईँहरूलाई सेयर गर्दैछु हुन पनि यो टाइमिङको ज्ञान नहुँदासम्म हामी सङ्गीतमा अगाडि बढ्नै सक्दैनौँ सुर भनेको त्यो प्राकृतिकले हामीलाई दिएको हुन्छ एउटा गला त्यो गलालाई हामी रियाज गरेर माझ्न सक्छौँ गीतको भाका सुनेर हामीले त्यसलाई चाहिँ कपी गर्न सक्छौँ तर टाइमिङ भनेको चाहिँ हामी भित्रबाट आउने चिज हो त्यो सिकेर पनि त्यसलाई हामी गर्न सक्छौँ तर चाहिँ धेरैलाई चाहिँ त्यो गड गिफ्ट नै हुन्छ तर जसको गड गिफ्ट छैन जसले टाइमिङमा गड गिफ्टेड छैन उसलाई चाहिँ सिकाउन अलिक टाइम लाग्छ उसले बढी मिहिनेत गर्नुपर्ने हुन्छ किनभने हामीले यत्रो वर्ष सङ्गीतलयमा क्लास गराइरहेको अनुभवले म तपाईँलाई भन्दैछु यो टाइमिङ सिकाउनलाई एकदमै गाह्रो हुन्छ जबसम्म उसले बुझ्दैन तबसम्म हामीले जुनै कोणबाट सिकायो भने पनि काम छैन त्यसले गर्दाखेरि यसलाई बुझ्न एकदम जरुरी छ त त्यही टाइमिङको बारेमा विषयमा चाहिँ तपाईँहरूलाई म थोरै आज बताउन गइरहेको छु एउटा भन्छ लयकारी एउटा ताल भन्छ जस्तै विभिन्न तालहरूको नाम तपाईँ सुन्नुभयो होला कहरुवा ताल भन्छ दादरा ताल भन्छ खेम्टा ताल भन्छ रूपक ताल भन्छ दीपचन्दी ताल भन्छ यस्तै शास्त्रीय तालहरू कति धेरै तालहरू छन् सयौँ तालहरू छन् त्यो सबै तालको चाहिँ आफ्नै आफ्नै किसिमले चाहिँ एउटा मात्रा अनुसार हामी तालहरू हामी अध्ययन गर्छौँ हरेक तालमा चाहिँ एउटा लेन्थ हुन्छ डिस्टेन्स कति मात्राको लेन्थ भन्ने हुन्छ जस्तै आठ मात्राको कहरुवा ताल होइन छ मात्राको दादरा ताल सात मात्राको रूपक ताल भनेर यसरी विभिन्न मात्राको आधारमा चाहिँ तालको नामाकरण गरिएको हुन्छ त त्यो तालहरू त हामी पछि म तपाईँलाई सिकाउँछु तालको विषयमा तर अहिले खालि हामी के सिक्छौँ भने टाइमिङ लयकारी भनेको के हो त लयकारी भनेको हामी एउटा लय पक्रेपछि जस्तै एउटा बिट पक्रेपछि
त्यो बिटमा बसेर हामी कति किसिमका चाहिँ हामी भेराइटीहरू दिन सक्छौँ, त त्यसले हामीलाई के हुन्छ टाइमिङको ज्ञान बढाउँछ। हामी गीत गाउँदाखेरि एउटा निश्चित टाइमिङमा गाउनुपर्ने हुन्छ, होइन, निश्चित त्यसको लयकारी हुन्छ, त्यो लयकारीभित्र बसेर हामी गाउनुपर्ने हुन्छ। जताभावी जति बेला पाए तत्तिलाई गाउँदाखेरि त्यो गीत चाहिँ टाइमिङमा मिल्दैन। जस्तै भनौँ न, एउटा तबला बजिरहेको छ अथवा गिटार बजिरहेको छ या ड्रम बजिरहेको छ या मादल बजिरहेको छ, त त्योसँग हामी सङ्गत गरेर गाउनु पऱ्यो नि। त्यो एउटा बिटमा चलिरहेको हुन्छ, त्यही बिटसँग हामीले चाहिँ गाउने अभ्यास गर्नुपर्छ र गाउनुपर्छ। त यसको लागि चाहिँ थोरै म तपाईँहरूलाई आज अभ्यास गराउँछु, एकदमै बेसिक अभ्यास, सारेगमादेखि सुरुवातको अभ्यास। तपाईँले यो बुझ्नुभयो भने अनि यसैलाई अझै स्टेप बाई स्टेप बढाउँदै बढाउँदै जाँदाखेरि तपाईँले टाइमिङ बुझ्नुहुन्छ। त्यसको लागि चाहिँ जस्तै म आज एउटा इक्जाम्पल बताउँछु, जस्तै बिट भन्छ यसरी 1, 2, 3, 4, 1, 2, 3, 4, यो बिट भयो। यो बिट यस्तो हुनुपर्छ कि घडीको सुई जस्तै, यदि घडीको सुई तपाईँको राइट टाइममा चलेन भने त टाइमको के अर्थ रहन्छ, अर्थै रहँदैन। यसरी नै यो बिटलाई पनि एकदमै बराबर टाइमिङमा गर्नु पर्यो। जस्तै कि यसै गरी बजाएर भएन, एकदमै एकुरेट टाइममा, एउटै टाइममा 1, 2, 3, 4, 1, 2, 3, 4, यसैमा बस सारे गमा गाउने प्र्याक्टिस गर्नु। सारे लयकारी भनेको के हो, यही बिटमा मैले कति किसिमका लयहरू भेराइटीहरू देखाउँछु तपाईँलाई, जसलाई चाहिँ टाइमिङ भनिन्छ, लयकारी भनिन्छ। जस्तै मैले बिट हाने, अब डाउन छ अप छ, डाउन अप डाउन अप, जस्तै तल हानेछु त्यस्तै माथि पनि आउँछ, एक दुई एक दुई, डाउन अप डाउन अप डाउन अप डाउन अप, यो भयो। अब हामीले अघि डाउन डाउनमा सारेगोमा गाइरहेको थियौँ, सारे ग म प ध नि स स नि ध प म ग रे स, यो डाउन डाउनमा गाइरहेको थियौँ। अब यो अपमा पनि लिने, जसलाई चाहिँ दुगुन भन्छ, हामीले एक बिटमा एउटा गाइरहेको छौँ अहिले सा, एक बिटमै स भन्दा चाहिँ दुईटा वर्ड सारे एक बिटमा लिने, सरे ग म प ध नि स, सरे डाउनमा सा अपमा रे, सरे ग म प ध नि स स नि ध प म ग रे स, अघिको डबल फास्ट भयो, जसलाई दुगुन भनिन्छ सङ्गीतमा। अघि सुरमा जुन बराबरमा बिट बिटमा मैले जुन गाएँ त्यसलाई बराबर भनिन्छ, अहिले जुन गाउँदैछु यो दुगुन भनेको एक बिटमा एक काउन्टमा हामीले दुईवटा वर्ड गाइरहेछौँ, स रे ग म प ध नि स स नि ध प म ग रे स, यसरी दुगुन गायो। यस्तै गरेर हामी फेरि एक बिटमा चारवटासम्म गाउन सक्छौँ, फेरि चारवटा गाउँमा के गर्ने त, डाउनमा दुईवटा वर्ड गाउने, अपमा दुईवटा वर्ड, सारे ग म यो सारे ग म प ध नि स स नि ध प म ग रे स, होइन, सारे ग म प ध नि स स नि ध प म ग रे स, सारे ग म प ध नि स स नि ध प म ग रे स, यसरी यो के भयो चौगुन भन्छ। एक बिटमा हामी चारवटा वर्ड गायौँ त्यसलाई चौगुन भन्छ। त भाइ सुरमा बराबर गऱ्यौँ, दुगुन गऱ्यौँ, चौगुन गऱ्यौँ, यो तिनवटा चिजलाई फेरि कन्टिन्यू हेरौँ एकचोटि, स रे ग म प ध नि स स नि ध प म ग रे
हरे ग म प ध नि सा स नि ध प म ग रे सा स रे ग म प ध नि सा स नि ध प म ग रे सा चो गुण स रे ग म प ध नि सा स नि ध प म ग रे सा स रे ग म प ध नि स नि ध प म ग रे सा त दुगुण चौगुण बराबर दुगुण चौगुण तीनटा चीज गरे म अझै यो भन्दा पनि फास्ट हामी गर्न सक्छौ ए बिट पे के गर्न त सारेगामा डाउन मा चाहिँ सारेगामा चारवटा अप मा चारवटा सारेगामा आठ आठ गुण भयो सारेगामा प ध नि सा स नि ध प म ग रे सा हैन सारेगामा प ध नि सा स नि ध प म ग रे सा सारेगामा प ध नि सा स नि ध प म ग रे सा सारेगामा माथि प ध नि सा सानी धपा मगरेछ त्यसरी के भयो त यो अटकुन भयो एक काउन्टमा हामी आठवटा वर्ड बुक गरिरहेछौँ यो एकदमै फास्ट द्रुत गतिमा जान्छ यो त यस्तै गरेर सुरुको बराबरदेखि लिएर अनि यो अटगुनसम्मको म कन्टिन्यू एकचोटि फेरि देखाउँछु तपाईँहरूलाई याद गर्नुहोस् होइन यही हेरेर तपाईँहरू पनि प्र्याक्टिस गर्नु होला के बुझ्नु भयो भने मैले स्वर चाहिँ एकदमै स्लोदेखि फास्टसम्म गरेँ बराबर सामान्य स्लोदेखि तर एकदमै फास्टसम्म नै गरेँ तर यो बिट के भयो त भन्दाखेरि एकै ठाउँमा रहेर यो बिट चेन्ज भएन एउटै बिटमा अथवा एउटै टाइमिङमा रहेर मैले यति धेरै भेराइटीहरू देखाएँ त यसलाई भन्छ लयकारी टाइमिङ भनेको यही हो हामी जस्तो गाउँदा जे गाउँदा पनि हाम्रो यो टाइमिङ चाहिँ नछुटोस् होइन यसको लागि चाहिँ हामीले एकदमै अध्ययन गर्नुपर्ने हुन्छ र अब अर्को यसैमा जस्तै हो अहिले त मैले बिट बिटमा बताएँ होइन अब यसमा पनि हामी विभिन्न किसिमका लयकारीहरू गर्न सक्छौँ जस्तै अहिले मैले चार चार मात्राको स रे ग म एक दुई तिन चार यसरी गरेँ अब जस्तै यही चिजहरू ती तिन मात्रामा पनि आउँछ एक दुई तिन एक दुई तिन एक दुई तिन ताली गर्ने एकमा दुई र तिनमा दुईवटा औँला एक दुई तिन एक दुई तिन एक दुई तिन एक दुई स रे ग रे ग म ग म प म प ध प ध नि ध नि स स नि ध नि ध प ध प म प म ग म ग रे ग रे स ठ्याक्क बिट बिटमा काउन्ट गाउनु परिरहेको छ हेर्नु स रे ग रे ग म ग म प म प ध प ध नि ध नि स स नि ध नि ध प ध प म प म ग म ग रे ग रे स यो थ्री मात्राको तिन मात्राको बिट लयकारी स रे ग गर्न सक्छौँ हामी आकारलाई मात्रामा लिएर पनि गर्न सक्छौँ यो टाइमिङको लागि त अर्को एउटा भन्छ अफ बिटमा जस्तै हामी अघि त बिट बिटमा गायौँ स रे ग गरेर बिट बिटमा गायौँ अब अर्को के गर्ने अफ बिटको लयकारी बिट हानी अफमा गाउने जस्तै स स रे ग म प ध नि स नि ध प म ग रे स बिटमा नगाउने अपमा गाउने स रे ग म प
बारेमा तपाईँलाई के कुरा भन्न मन लाग्यो? अब हामी यत्रो वर्ष क्लास गराइरहेको हामीलाई अनुभव छ, स्टुडेन्टहरूलाई क्लास गराइरहेको अनुभव छ, त्यो बिटमा गाउनु पऱ्यो भने त इजिली जसले पनि गाउँछ, तर यो अफ बिटमा गाउनु पऱ्यो भने प्रायः कसैले पनि गाउन सक्नुहुन्न। जसलाई चाहिँ टाइमिङको नलेज छैन, जसले ताल सिक्नु भएको छैन, उहाँहरूलाई चाहिँ यो अफ बिटमा गाउन एकदमै गाह्रो हुन्छ। तपाईँले पनि ख्याल गर्नु होला, तपाईँ आफैले पनि महसुस गर्नुभएको होला, अफ बिटमा गाउन एकदमै गाह्रो हुन्छ। बिट छोडेर गाउनु पऱ्यो भने यो ठाउँमा आउँदा धेरैलाई समस्या आउँछ। त्यसले गर्दा यसको पनि यो प्र्याक्टिस हो, त्यही बिट हाल्यो अपमा उठायो स रे ग म प ध नि स, यसरी अप अपमा चाहिँ सरगम गाउने बानी गर्ने स रे ग म प ध दुरी रहेन स रे ग म प ध नि स स नि ध प म ग रे स स रे ग म प ध नि स स नि ध प म ग रे स, यसरी अप अपमा डबल डबल गर्न सकियो। त यसलाई भन्छ लयकारी। हामी सुरुदेखि नै यदि तपाईँहरू गुरुसँग सिक्दै हुनुहुन्छ भने पनि अथवा आफै घरमै सिक्दै हुनुहुन्छ भने पनि तपाईँले जब सुरुमा त्यो जुन सारेगमहरूको रियाज गर्नुहुन्छ त्यो रियाज गर्ने क्रममा तपाईँले जहिले पनि यसरी ताली दिएर रियाज गर्ने बानी गर्नुहोस्। हरेक वर्डमा चाहिँ तपाईँले ताली दिएर रियाज गर्ने बानी गर्नुहोस्। त्यसले तपाईँलाई के हुन्छ, टाइमिङको नलेज बढाउँछ। तपाईँ तालमा चाहिँ गाउन सक्छ, तपाईँलाई बिट बिटमा गाउने बानी पर्छ। र अर्को कुरा के हुन्छ भने गाउने क्रममा चाहिँ जसरी हामीले ताली दिइरहेछौँ त्यो अनुसार हाम्रो शरीर पनि अलिकति थोरै मुभ हुनुपर्छ। एकदमै मूर्ति जस्तो भएर उभिएर बसेर गायो भने पनि हामीलाई टाइमिङको नलेज बढ्दैन। हामी क्लास गर्ने बेलामा मैले धेरै जसो क्लासकै उदाहरण दिइरहेको छु, किनभने हामीले क्लास गराउँदाखेरि नि हामी धेरै कुराहरू अनुभवहरू बटुल्छौँ। त्यो क्लास गर्ने बेलामा स्टुडेन्टहरू सरर बस्नुहुन्छ नि, त्यो स्टुडेन्टको शरीर हेरेर हामीले थाहा पाइदिन्छौँ कि यो स्टुडेन्टसँग भित्र चाहिँ टाइमिङको ज्ञान छ, यो स्टुडेन्टलाई टाइमिङ ज्ञान छैन भन्ने कुरा उसको गाउने बेलामा शरीरको मुभमेन्ट हेरेर हामी बताउन सक्छौँ। उसले गाउनै पर्दैन, शरीर चालबाट हामी थाहा पाउँछौँ, किनभने जसलाई टाइमिङको ज्ञान छ उसले गाउने बेलामा उसको शरीर अलिकति मुभ भइरहेको, अलिक चलि टाइमिङमा चलिरहेको हुन्छ, त्यसलाई ज्ञान हुँदैन, ऊ एकदमै मूर्ति जस्तो भएर चलिरहेको हुन्छ। त्यसले गर्दा हामी के भन्छौँ त भन्दाखेरि गाउने बेलामा अलिकति शरीरलाई चाहिँ लसक दिने, अलिकति त्यो गीतको भाका अनुसार शरीर पनि अलिकति मुभ गरेर सिक्ने, जसले गर्दा चाहिँ हामीलाई हामीभित्र टाइमिङ प्रवेश गर्दै जान्छ, टाइमिङलाई त्यसले प्रवेश गराउँछ भित्र, अनि हामीले त्यसलाई सहज रूपमा चाहिँ बाहिर चाहिँ देखाउन सक्छौँ। त यो ठुलो समस्या हो, मैले धेरै कलाकारहरूको ठुलो समस्या यही टाइमिङमा देखिरहेको छु। गीत त राम्रो गाउनुहुन्छ तर टाइमिङसँग डराउनुहुन्छ, अनि जसले गर्दा आफूभित्र भएका क्षमताहरू पनि बाहिर ल्याउन सक्नुहुन्न, कन्फिडेन्स नै आउँदैन। त यो टाइमिङको लागि त तपाईँहरूले सुरुदेखि नै सारेगमा गाउँदा बिटमा गाउने बानी गर्नुहोस् होइन। अघि मैले गरेको जस्तै दुगुन तिगुन चौगुन यति मात्रै अहिले तपाईँ सिक्नुहोस्। यति कुरा तपाईँले सिक्नु हो भने पनि तपाईँलाई टाइमिङको धेरै नलेज हुन्छ। त्यसपछि फेरि म बाँकी अगाडिको कुराहरू तपाईँलाई फेरि बताउँदै जानेछु। र आजलाई म यति नै, कस्तो लाग्यो तपाईँहरूलाई यो आजको एपिसोड? यदि राम्रो लाग्यो भने कमेन्ट सेयर गरिदिनु होला। हस्, धन्यवाद, नमस्ते।